जीवनको सबैभन्दा ठुलो मूल्यवान गुण हो स्वामित्व ग्रहण गर्ने कला। मैले आफ्नो जीवनको स्वामित्व आफ्नो हातमा लिएँ। स्वामित्व शब्द अङ्ग्रेजीमा जसलाई ओनरसिप भनिन्छ, सुन्दा त बडो सानो छ, तर जीवनको सबैभन्दा महत्त्वपूर्ण हो। किन? मैले स्वामित्व लिने बित्तिकै अब मेरो दुःखका लागि मैले कसलाई दोष दिने? मैले पाउन नसकेको खुसीको लागि मैले कसलाई जिम्मेवार ठान्ने? स्वामित्व लिने बित्तिकै, आफ्नो जीवनको स्वामित्व लिने बित्तिकै मेरो जिम्मेवारी आफ्नै काँधमा आयो र काँधमा बाहिरबाट कसैले बोकाएको जिम्मेवारी होइन। मैले भित्रबाट स्वामित्व लिएँ भने अब अचानक यो दुःखको पनि मैले स्वामित्व लिनु पर्यो, मेरो जीवनमा भएको खुसीको पनि स्वामित्व लिनु पर्यो, म विपन्न छु त्यसको पनि स्वामित्व लिनु पर्यो, म सम्पन्न छु त्यसको स्वामित्व लिनु पर्यो, सफलता असफलता सबै कुराको मैले स्वामित्व लिनु पर्यो। संसारमा अब कोही पनि दोषी रहेन। अरूप्रतिको नराम्रो भाव तत्काल काटियो र सबै कुरा मेरो हातमा आयो। अरू कसैले भनेर बुझाएर मैले स्वामित्व लिएको होइन। स्वामित्व भित्रबाट लिइन्छ। कर्तव्य बाहिरबाट पनि आउन सक्छ। कर्तव्य बोध पनि कहिलेकाहीँ सामाजिक हुन्छ। मलाई कसैले राम्रो व्यवहार सिकाइदिएको छ भने त्यो व्यवहार पनि बडो बाहिरी हुन्छ, तर स्वामित्वको बोध भित्री हुन्छ, कसैले पनि ल्याउन सक्दैन। मैले चाहेँ भने मात्रै मेरो जीवनमा आउँछ र योभन्दा ठुलो गुण मैले मनुष्यको जीवनमा देख्दिनँ। मैले मेरो जीवनको स्वामित्व आफ्नो हातमा लिएँ भने अब मलाई सुध्रिन बाहेक अरू कुनै सम्भावना रहँदैन। ला भन्ने आउँछ। हरेक गल्ती मेरो हृदयमा काँडा बिजे बिज्न थाल्छन्। मैले गरेका हरेक काम अब विराट बनेर ठुला बनेर आउन थाल्छन् र मलाई भित्रबाट चिथोर्न थाल्छन्। मेरा नकारात्मक कामहरूले मलाई चिथोर्छन्। अब उपाय नै छैन। मैले स्वामित्व लिएँ भने म आफू उठ्नु, हिँड्नु, जाग्नु बाहेक मसँग कुनै उपाय छैन। हामीले त त्यही बुझेका छौँ। स्वामित्व भनेको मालकियत भन्ने बुझेका छौँ। ओनरसिप भन्ने बित्तिकै यो मेरो हातमा लाल पूर्जा छ कि छैन, मेरो हातमा ब्याङ्कको प्रमाणपत्र छ कि छैन, र मेरो नाममा यो संस्था छ कि छैन, यस्ता कुरा मात्रै हामीले बुझेका छौँ। यो कुनै स्वामित्व होइन, यो त कानुनी स्वामित्व मात्रै हो। तर जीवनको जुन मूल स्वामित्व छ, त्यो मूल स्वामित्व यति महत्त्वपूर्ण छ कि मैले स्वामित्व लिएका दिन, मैले मेरो जीवनको स्वामित्व लिएको दिन मेरो लक्ष्य हासिल गर्ने जिम्मा कसको हुन्छ? त्यो मेरो हुन्छ त। अब कुनै पनि अँधेरा पाटा जीवनमा बाँकी रहँदैन, कुनै आलस्य शेष रहँदैन जीवनमा, बेकारको निद्रा कुनै पनि शेष रहँदैन। मेरो लागि एक एक सेकेन्ड, एक एक क्षण परम मूल्यवान हुन थाल्छ। किनभने त्यो क्षणको पनि स्वामित्व लिन थाल्छु म। ओहो, यति समय छ मसित, 1 मिनट समय छ। मानुस् कि म ट्राफिक जाममा छु, मोटरसाइकल होला, मोटर होला, म जेमा पनि छु। अब यो कतिखेर ट्राफिक खुल्छ भनेर ट्राफिकलाई दोष दिएर सरकारलाई सरापेर म बस्दिनँ। स्वामित्व लिएको व्यक्तिले बस 1 मिनट मसँग फुर्सद भयो, यो विषयको मैले चिन्तन गर्न बाँकी थियो, यो विषय म चिन्तन गर्छु, अथवा राम नाम जप्न बाँकी थियो, म राम नाम जप्छु, अथवा म यहाँबाट पुगेपछि त्यो काम कसरी गर्ने, त्यो कामको योजना बनाउँछु। म केही महत्त्वपूर्ण गर्न थालिहाल्छु। स्वामित्व लिने बित्तिकै व्यक्तिको जीवनमा महत्त्वपूर्ण बाहेक केही पनि हुँदैन। उसले 1 सेकेन्ड पनि खेर फाल्दैन, गलत कुरो बोल्दै बोल्दैन। अब किनभने उसले आफ्नो बोलीको स्वामित्व लियो, आफ्नो वाणीको स्वामित्व लियो। गलत कुरो सोच्दैन यो व्यक्तिले, किनभने उसले आफ्नो विचारको स्वामित्व लियो। कसरी गलत कुरा, गलत विचार मेरो मनमा जन्मिन्छ? मेरो जीवनमा मैले मेरा विचारलाई छरपष्ट हुन दिएर न गलत विचार जन्मिने हुन्। चाहेर कसैले गलत विचार जन्माउँछ? चाहेर कसैले गलत विचार जन्माउँदैन। तर हामीले के जानेनौँ? स्वामित्व लिन जानेनौँ। हेर्नुहोस् त, मदर टेरेसालाई अनाथहरूको स्याहार गर्ने जिम्मेवारी के सरकारले नियुक्ति पत्र दिएर
महिनाको यति तलब दिन्छु भनेर दिएको थियो, होइन। आफ्नो जीवन बाहेक अरूको जीवनको पनि स्वामित्व ग्रहण गर्न थालिन् यिनले, र यिनी नोबेल पुरस्कारकी हकदार मात्र बनिनन्, सारा संसारले यिनलाई मदर वा आमा तेरेसा भनेर बोलाउँछ। सारा संसारको अभिभावकत्व लिइन्। महात्मा गान्धीलाई भारत स्वतन्त्र बनाउनु पर्छ तिमीले भनेर को व्यक्तिले आएर नियुक्ति पत्र बुझाएको थियो? कति तलब दिएको थियो? के गरेको थियो? कसले यो तिम्रो जिम्मेवारी हो है, तिमी बाहेक कसैले गर्न सक्दैन है भनेर कसले भनेको थियो? अरू कसैले भनेर के हुन्छ? बाहिरबाट कसैले आएर मलाई फकायो, मलाई उत्प्रेरणा दियो, मोटिभेट गर्यो भने के हुन्छ? केही न केही एकछिन हुन्छ, त्यसपछि त सकिन्छ। तर यी व्यक्तिको जीवनमा त्यति गरिमा किन जन्मियो भने यिनले आफ्नो जीवनको त जिम्मेवारी लिए, आफ्नो देशको पनि जिम्मेवारी लिए, देशको अर्थव्यवस्थाको जिम्मेवारी लिए, आफै मनमा नै जिम्मेवारी लिए। चरखा र नुन आन्दोलन जस्ता महत्त्वपूर्ण अभियान प्रारम्भ गरे। स्वावलम्बी देश बनाउनुपर्छ भनेर लागे, राष्ट्र बनाउनुपर्छ भनेर लागे, र यो राष्ट्रको स्वतन्त्रताको स्वामित्व मेरो काँधमा लिनुपर्छ भनेर आफैले जानेर स्वामित्व लिए। जसले स्वामित्व आफैले लियो उसलाई कुनै पद चाहिँदैन। जसले स्वामित्व लिन जानेकै छैन ऊ अरूको पद खोज्दै हिँड्छ। कहिले मैले कुर्सी पाउँला, कहिले मलाई मान्छेले नमस्कार गर्दैलान्, कहिले अखबारमा मेरो तस्बिर छापिएला, टेलिभिजनहरूले मेरो चित्र देखाउलान्, अरू कसैले मेरो जय जयकार गर्दैलान्, कसैले मेरो ताली लगाउलान्, कसैले मलाई जिन्दाबाद भन्दैलान् भनेर भिखारी झैँ पर्खेर बस्छ। तर जो व्यक्तिले स्वामित्व लियो त्यो व्यक्तिलाई पद के महत्त्वपूर्ण? सबैभन्दा ठुलो पद उसले आफ्नो जीवनमा आफै दियो। त्यही भएर महात्मा गान्धीलाई कुन पद दिनुहुन्छ? अब मदन भण्डारीलाई या विश्वेश्वर प्रसाद कोइरालालाई या पृथ्वीनारायण शाहलाई या महागुरु फाल्गुनानन्दलाई कुन पद दिनुहुन्छ? जुन पद दिए पनि त्यो पदमा यी व्यक्ति अड्दैनन्। पदभन्दा धेरै माथि हुन्छ व्यक्ति। जसले आफ्नो जीवनको स्वामित्व लियो त्यो व्यक्तिलाई त ईश्वरले नै परम पद दिन्छ। त्यसकारणले पहिलो गुण हो र सर्वाधिक महत्त्वपूर्ण गुण हो स्वामित्व। जबसम्म व्यक्तिले स्वामित्व लिँदैन तबसम्म कुनै सिद्धान्त, कुनै व्यक्ति, कुनै गुरु, कुनै भगवान, कुनै देवी देवता, कुनै धर्म सम्प्रदायप्रति कहिल्यै पनि समर्पण जन्मिँदैन। समर्पण अत्यन्तै काँचो हुन्छ। म कसैलाई दोष दिन छोडौँ, मैले गर्नुपर्छ भन्ने भित्रबाट बुझौँ र स्वामित्व लिउँ, तत्काल मेरो लक्ष्य स्पष्ट भएर आउँछ। र त्यो लक्ष्य स्पष्ट हुने बित्तिकै मैले देख्छु कि गर्नु मलाई छ, म एक्लै छु, चरम एक्लो हुन्छु म। र यो एक्लोपन अत्यन्तै महत्त्वपूर्ण छ। म एक्लो हुन्छु तर मेरो लक्ष्य धेरै अग्लो हुन्छ, धेरै ठुलो, धेरै विराट लक्ष्य मेरो अगाडि देखिन्छ। त लक्ष्यप्रति म समर्पित हुन्छु। म भित्र समर्पणको भाव जन्मिन्छ। म यति समर्पित हुन्छु लक्ष्यप्रति कि जीवनका अरू सबै विषयप्रति म लचकदार हुन थाल्छु। मेरो सोच अत्यन्तै लचिलो हुन्छ। मेरो लक्ष्यप्रति म अडिग हुन्छु। मेरो लक्ष्यप्रति म एकदम चट्टानी अडान राखेर बस्छु। अब तर जीवनका अरू सबै कुराहरूप्रति म अत्यन्तै विनम्र हुन थाल्छु। यहाँबाट समर्पण भाव जन्मिन्छ। समर्पण भाव व्यक्ति भित्रबाट जन्मिनुपर्छ, कोहीप्रति होइन, आफ्ना लक्ष्यहरूप्रति, आफ्नो जीवनका जिम्मेवारीहरूप्रति समर्पण भाव जन्मियो भने कुनै दिन त्यो गहिरो समर्पण भाव मैले भगवानका चरणमा लगेर चढाउन सक्छु। त्यस दिन शरणागति जन्मिन्छ। समर्पण भाव म आफूभित्र जन्मियो। यो आत्मसमर्पण होइन है। आत्मसमर्पणको त 2 पैसा बराबरको नि मूल्य छैन। अरू कसैले बनाएको अनुशासनमा म गएर कसैका खुट्टा ढोक्छु, कुनै देवी देवतालाई पूजा गर्छु, यसमा केही गहिराई छैन। जीवन भित्रबाट मैले स्वामित्व लिएर
पूजा गरेँ, स्वामित्व लिएर गएर म कसैका चरण कमलमा झुकेँ भने जुनसुकै चरण कमल झुकौँ म पापीका चरण कमलमा झुकेँ, नीच व्यक्ति पतित व्यक्तिका चरण कमलमा झुकेँ भने पनि ती साक्षात् जगदीश्वरका चरण कमल बनेर आउनेछन् मेरो जीवनमा। त्यो व्यक्ति जहाँको त्यही रहनेछ, ऊ पापीको पापी रहला, तर म भने त्यो व्यक्तिको माध्यमबाट ब्रह्माण्डको जुन मूल तत्त्व हो, जसलाई हामी ईश्वर भन्छौँ, परमात्मा भन्छौँ, प्रभु भन्छौँ, भगवान भन्छौँ, त्यो तत्त्वमा हाम फाल्न थालिहाल्छ। त शरणागति त्यो व्यक्तिको जीवनमा मात्रै जन्मिन्छ जसले जीवनमा स्वामित्व ग्रहण गर्न सिक्यो र समर्पणको भाव जन्मिन दियो। हेर्नुहोस् त, जसको जीवनमा आफ्नो लक्ष्यप्रति समर्पण जन्मिन्छ त्यो व्यक्तिलाई कसैले काम हराउनु पर्दैन। त्यो व्यक्तिले गलत काम गर्दै गर्दैन, किनभने जसलाई आफ्नो लक्ष्य मूल्यवान लाग्छ, लक्ष्यको स्वामित्व लिएको छ र लक्ष्यप्रति जो समर्पित छ, त्यो व्यक्ति अरू काम गर्न किन हिँड्छ? गलत काम कसरी गर्छ? यो व्यक्तिको जीवनमा कुलत कसरी आउँछ? जसले लक्ष्य पायो त्यो व्यक्तिको जीवनमा कुलत आउने सम्भावनै हुँदैन। उसले नराम्रो बोलेर किन अरूलाई चिडाउँछ? उसलाई थाहा हुन्छ, जसले आफ्नो जीवनको स्वामित्व लिएको छ उसलाई थाहा हुन्छ कि मैले जति व्यक्तिहरूसँग राम्रो सम्बन्ध राख्न सकेँ त्यति नै म मेरो लक्ष्यको बाटोमा, लक्ष्यको मार्गमा बलवान भएर अघि बढ्न सक्छु। मैले अरूको बल पनि प्राप्त गर्दछु। यहीबाट संवादको कला, यहीबाट नेतृत्व कला जन्मिन्छ। स्वामित्व यस्तो एउटा विषय हो जहाँबाट जीवनका बाँकी रहेका सबै गुणहरू आउँछन्। आत्मविश्वास यहीँबाट जन्मिन्छ। यहीँबाट यही स्वामित्वको भावबाट कर्तव्यपरायणता जन्मिन्छ, नैतिकता जन्मिन्छ, इमान्दारिता जन्मिन्छ र यहीबाट गहन शान्ति पनि जन्मिन्छ। किनभने मैले अरूलाई दोष दिन छोडेँ भने मेरा मनका विचारहरू डामाडोल हुन छोड्छन्। अरू कसैमा दोष देखिन्जेल मेरा मनका विचारहरू अत्यन्तै विचलित हुन्छन्। मेरो विचार अत्यन्तै विचलित हुन्छ, अत्यन्तै गलत विचारहरू, नकारात्मक विचारहरू आउँछन्। आफ्नो जिम्मेवारी आफ्नो काँधमा लिएपछि लक्ष्यप्रति जुन समर्पण भाव जन्मिन्छ, यहाँबाट निर्विचार अवस्था जन्मिन्छ। ध्यान पनि त्यो व्यक्तिले मात्रै गर्न सक्छ जसको जीवनमा समर्पण घटित भएको छ। र समर्पित व्यक्तिले एक दिन जीवनको परम सत्यलाई चिन्दछ, देख्नेछ जीवनको परम सत्यलाई। यो आजको भोलि आउने कुरा होइन है। म आजैदेखि स्वामित्व लिन्छु भने आज बेलुकी नै ममा समर्पण जन्मियो र राति सुतेको बेलामा शरणागति जन्मियो, यस्तो हुँदैन। मैले आफूभित्र रहेको हरेक शक्तिलाई परिचालित गर्न सक्नुपर्छ। आफ्नो सबै क्षमतालाई चिनेर जागृत गर्न सक्नुपर्छ। त्यहाँबाट समर्पण जन्मिन्छ र त्यसपछि आफ्ना सबै क्षमताहरू चिनिसकेपछि तत्काल मैले देख्दछु कि मेरा क्षमताको स्रोत यो ब्रह्माण्डको मूल ऊर्जा हो। यो सनातन सत्यबाट नै म भित्रका क्षमताहरू जन्मिएका हुन्। मेरो जीवनको स्रोत यही एक परमात्मा हो, यही एक ईश्वर हो। त्यस दिन बल्ल देखिनेछ, त्योभन्दा पहिले देखिँदैन। त्यस दिन मैले पाउने छु कि म त केही पनि होइन। त हेर्नुहोस् त, म सबै हुँ, मैले नै गर्नुपर्छ भन्ने भावबाट प्रारम्भ भएर अन्त्यमा शून्यतामा म केही पनि होइन भन्नेमा मेरो जीवन गएर विलिन हुनुपर्छ। प्रारम्भ सबै हुँबाट गर्नुपर्छ, मैले नै गर्ने होबाट प्रारम्भ गर्नुपर्छ र मैले गरेर केही पनि हुँदैन भन्नेमा गएर जीवनको अन्त्य हुनुपर्छ। त स्वामित्वबाट प्रारम्भ भएको जीवन शरणागतिमा गएर सकिनेछ। यो जीवन कस्तो भने नि, मैले एकैचोटि फल देख्न खोजेर केही पनि हुँदैन। पहिले त त्यो बिरुवा अग्लो हुनु पर्यो, बिरुवाले आफूलाई विकसित भएको देख्नु पर्यो, त्यसपछि फुल फुल्नु पर्यो, त्यसपछि बल्ल जीवनमा फल लाग्नेछ। त
यो पातहरू हाँगा बिगाहरू स्वामित्व हुन्। फूल हो समर्पण र फल हो शरणागति। शरणागतिको फल लागेको दिनमा जीवन परम धन्य बन्नेछ।